नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी यहाँहरू सबैलाई धेरै स्वागत गर्दछौँ। दर्शकहरू, लामो समयदेखि हाम्रो देशले अत्यन्त जटिलता बेहोरिरहेको छ र जटिलताका बीच हामीले धेरै दुःखद र पीडाका समाचारहरू मात्रै सुन्न पाइरहेका छौँ। भूकम्प गयो र भूकम्प पछाडि जुन खालको जनजीवन भएको थियो त्यो जनजीवन सहज हुन नपाउँदै फेरि छिमेकी देशका माध्यमबाट लागेको घोषित नाकाबन्दीका कारण देशको अवस्था अहिले तहस नहस छ। आम जनजीवन पनि प्रभावित बनेको छ। तर संसारका थुप्रै उदाहरणहरू हामीले हेरेका छौँ जुन स्केलमा भूकम्प गयो र त्यसबाट जे देश प्रभावित बनेको थियो, त्यसरी त्यस्ता प्रकारका घटना घटेका अरू कैयन विश्वहरूमा महामारी र थुप्रै प्रकारको फेलियर स्टेटका रूपमा जान खोजेका उदाहरणहरू हामीले पढ्ने गरेका छौँ, सुन्ने गरेका छौँ र देख्ने गरेका छौँ। तर हाम्रो एउटा अभाग्य मान्नुपर्छ कि भूकम्प गइसके पछाडि एउटा पनि मान्छेले खान नपाएर मृत्युवरण गर्नु परेन र त्यस पछाडिको अर्थतन्त्र पनि लगभग सहज अवस्थामा अगाडि बढ्यो। यो कुनै सामान्य कारणले भएको थिएन। यो तत्कालीन अवस्थामा गरिएका महत्त्वपूर्ण कार्य प्रगतिहरूका कारणले यसो भएको थियो भन्ने कुरा बेलायतबाट प्रकाशित हुने द ब्याङ्कर पत्रिकाले नेपालका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई विश्वकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा अवार्डेड गरेको छ। यो देशका लागि एउटा गौरवको विषय हो र खास गरी देशका एकजना सिद्धहस्त अर्थशास्त्री र अर्थमन्त्री पूर्व अर्थमन्त्रीले अन्तर्राष्ट्रिय स्तरको अवार्ड प्राप्त गरिरहँदा हाम्रो देशको आजको अर्थतन्त्र कसरी सुधार गर्न सकिन्छ र यो सफलतालाई आम दर्शकहरूका बीचमा कसरी सेयर गर्नुहुन्छ त्यो बारेमा कुराकानी गर्नका लागि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ डाक्टर साहब, हामीलाई धन्यवाद। र सबभन्दा पहिला धेरै धेरै बधाई पनि छ। कस्तो लागिरहेछ तपाईँलाई जुन यो अन्तर्राष्ट्रिय म्यागजिनले अवार्ड गरेको छ यहाँलाई? एउटा देशका लागि गौरवको विषय छ, सबैले चर्चा परिचर्चा र तपाईँको त्यो सफलतालाई कभर पनि गरेका छन्। यसमा मलाई खुसी लाग्नु स्वाभाविकै हो। सन्तुष्टि पनि छ, खुसी पनि छ र गौरव पनि छ। के भने जो काम हामीले गऱ्यौँ, मैले मात्रै गरेको काम होइन, म त एउटा सिम्बोल भएँ अर्थ मन्त्रालयको नेतृत्व लिएको र त्यस वखतमा भएको कामको कारणले। तर मसँग बस्ने टिम, मसँग काम गर्ने टिम, मन्त्रालयका, योजना आयोगका, सरकारका अन्य निकायका, त्यस वखतको सरकार समग्रले यो गौरव लिने विषय हो। र विदेशमा कुरा गर्दाखेरि त यो पुरस्कार कसले पायो नेपालको भन्दाखेरि नेपालको अर्थमन्त्रीले भन्छन्, नेपालको अर्थमन्त्री भन्दाखेरि रामशरण महतलाई त कसैले चिनेको हुँदैन, नेपाललाई चिनेको हुन्छ। नेपालले पनि पायो, नेपालमा पनि राम्रो काम भएको रहेछ भन्ने यो चाहिँ नै देशले नै खुसी मान्नुपर्ने कुरो हो, गौरव गर्नुपर्ने कुरो हो। र एउटा मलाई पर्सनल्ली चाहिँ नि खुसीको कुरो के भने राम्रो काम, इमान्दारीपूर्वक काम गर्दाखेरि चाहिँ नि रिकग्निसन हुँदो रहेछ। त्यसलाई बाहिरी संसारले पनि चाहिँ नि वाच गरेर बसिया हुँदो रहेछ। यो त मलाई थाहा छैन। यो चाहिँ नि यसरी यो बेस्ट फाइनान्स मिनिस्टर त पहिला म सुन्थेँ, कसले कसरी गर्छ थाहा थिएन। एकाएक मैले चाहिँ नि पत्र पाएँ करिब आजभन्दा 1.5 महिना अगाडि। हामीले इन्टरनेसनल इकोनोमिस्टहरूसँग, ब्याङ्कर्सहरूसँग सर्वे गर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ नि यु हेभ बिन चोजन as the best finance minister for Asia and Pacific and also at the global scale. Congratulations. तर यो न्युजलाई चाहिँ नि यो फर्मल एनाउन्समेन्ट नहुन्जेलसम्म कन्फिडेन्सियलिटी मेन्टेन गरिदिनु पर्यो भनेर करिब 1.5 महिना अगाडि पत्र आयो। त्यसपछि मलाई लामो इन्टरभ्यू लिए उनीहरूले। त्यस कारण यो चाहिँ निश्चय नै यो खुसीको कुरो पनि हो, मेरो लागि खुसीको कुरो हो। मैले काम गरेको मन्त्रालय, सरकारी निकायहरू, त्यस वखतको सरकार र समग्र देशको लागि पनि यो खुसीको कुरो हो। कमसेकम हामीले भूकम्प गइसकेपछि जे जति प्रयास गऱ्यौँ त्यसको एप्रिसिएसन, त्यसलाई ठिक र त्यसको राम्रो भयो भन्ने एउटा रिकग्निसन हो यो सरकारको लागि। र त्यसपछि पनि एकदम प्रतिकूल परिस्थितिमा हामीले अर्थव्यवस्थालाई जसरी ठिक ढङ्गले चलायौँ र नेपाल सङ्कटमा छैन। अहिले पनि नेपालको ट्रेजरी सङ्कटमा छैन, अहिले पनि सङ्कटमा छैन। जसको त्यही अखबारमा त्यही म्यागजिनले पनि भनेको छ चाहिँ सरकारको ढुकुटी अहिले पनि रकम छ पुनर्निर्माण गर्नको लागि। त्यो विदेशी सहायता प्राप्त भएको पनि र स्वदेशको आफ्नै पनि छ। त्यसकारण अर्थतन्त्र तहस नहस भयो, समाप्त भयो भनेर जो भन्छन्
समाप्त भइसकेको छैन। हामी ब्याङ्क्रप्ट अवस्थामा छैनौँ, कम्फर्टेबल पोजिसनमा छौँ। तर जुन अहिले नाकाबन्दी भयो, भूकम्प भयो, त्यसले नराम्रो असर पर्यो। यत्रो नराम्रो असर पर्दा पनि चाहिँ नि देशको अर्थतन्त्र चाहिँ नि म्यानेजेबल अवस्थामा छ, ब्याङ्क्रप्टको अवस्थामा छैन। त्यसको एप्रिसिएसन चाहिँ नि आज बाहिरी संसारले पनि गरे। आजको दिनमा तपाईँलाई चाहिँ संसारकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा छनौट गर्दा एउटा अन्तर्राष्ट्रिय म्यागजिनले, जो ख्यातिप्राप्त म्यागजिन पनि हो, त्यसले छनौट गर्दाखेरिमा धेरै टिप्पणी, चर्चा परिचर्चा आज भएको छ। सकारात्मक र नकारात्मकहरू पनि केही भएका छन्। तपाईँले कहिले महसुस गर्नुभएको थियो अथवा सोच्नु भएको थियो, तपाईँले अघि पनि एउटा शब्द प्रयोग गर्नुभयो कि उत्कृष्ट अर्थमन्त्री छनौट भएका समाचार सुन्थेँ तर त्यस्तो थिएन भनेर। आफ्नो यही देशमा आफूले काम गरिरहँदा यसो हुनेछ भन्ने कुनै दिन त्यस्तो केही कल्पना थियो? मैले यो कल्पना मैले सोचेको पनि थिइनँ। एउटा अर्थमन्त्रीले प्राप्त गर्ने यो सम्मान मैले कल्पना गरेको थिइनँ। मैले यो मेरो कल्पनाभन्दा बाहिरको कुरो हो, मेरो सोचभन्दा बाहिरको कुरो हो र यसरी मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरो चाहिँ नि मैले सोचेको थिइनँ। मेरो यो बिल्कुलै यो मेरो लागि चाहिँ नि बोनान्जा हो। बोनान्जा पनि डबल बोनान्जा भन्ने हुन्छ। साउथ यो एसिया पेसिफिक पनि ग्लोबल पनि गर्दाखेरि चाहिँ नि मैले यो सोचेको र मेरो अनुमानभित्रको कुरो यो निश्चय नै होइन। लिजिटिमेट आधारहरू के प्रस्तुत गर्यो जस्तो लाग्छ? यहाँले भूकम्पको कुरा त गर्नुभयो होइन, भूकम्प पछाडिको अर्थतन्त्रलाई कन्स्टेन्ट अगाडि बढाउने सन्दर्भमा यहाँले खेल्नुभएको भूमिकाको कुरा त गरियो, नेतृत्वदायी भूमिका अरूले पनि खेले। अरू के आधारहरू तपाईँसँग लामो छलफल भएको भनेर भन्नुभएको छ, के रहेछ त्यस्ता कुरा? एउटा कुरा त के भने मलाई पहिलाबाट चाहिँ नि मैले जे गरेँ अर्थव्यवस्थाको लागि, अर्थव्यवस्थाको सुधारको लागि, त्यसमा मैले जे काम गरेँ त्यसको लागि म पूर्णतया सन्तुष्ट छु र मलाई आफूलाई गौरव पनि छ। वास्तवमा गएकै यो मेरो कार्यकालमा पनि, त्योभन्दा अगाडि भएका कार्यकालमा मैले धेरै कामहरू गरेको छु, जुन मेरो किताबमा पनि छ, पछि विश्लेषण पनि धेरै भएको छ। गएकै वर्षमा पनि चाहिँ नि यति धेरै काम गरेको छ। आजसम्म पनि चाहिँ नि विधेयक संसदमा चाहिँ नि 5-6वटा विधेयक अर्थ मन्त्रालयको मात्रै, ब्याङ्किङ क्षेत्रको सुधारको लागि, राष्ट्र ब्याङ्कको सुधारको लागि, ब्याङ्किङ क्राइमको सुधारको लागि, सञ्चय कोषको लागि, लेखाको लागि, यो मैले सरकारमा आउने बित्तिकै चाहिँ नि अब नयाँ चरणको आर्थिक सुधारको आवश्यक पर्छ। पहिलो चरणको सुधार 2048 सालको 3-4 वर्षपछि भयो, जसले गर्दाखेरि लाइसेन्सिङ राज समाप्त भयो। तपाईँको चाहिँ एउटा मार्केट मेकानिजम हामीले युज गर्न थाल्यौँ, बजारमुखी अर्थतन्त्रतर्फ गयौँ। इम्पोर्ट लाइसेन्सको व्यवस्था हटाइयो, फरेन एक्सचेन्ज लाइसेन्सको व्यवस्था हटाइयो, इन्डस्ट्रियल लाइसेन्सको व्यवस्था हटाइयो। हामीले कति उद्योग चल्न नसकेका घाटाका उद्योगहरूलाई प्राइभेट सेक्टरमा चाहिँ नि लग्यौँ। अनि विदेशी लगानी नीतिलाई सुधार गऱ्यौँ, जसले गर्दाखेरि विदेशी मल्टिनेसनल कर्पोरेसनहरू आयो, हाइड्रोमा चाहिँ नि प्राइभेट इन्भेस्टमेन्ट आयो। यो पहिलो चरणको सुधारले नै अहिलेसम्म देशको अर्थतन्त्रलाई थेगेर बसेको छ। त्यसले गर्दाखेरि राजस्व वृद्धि भयो। तपाईँले देख्नु भएको छ यत्रो लामो द्वन्द्व, 10 वर्ष 12 वर्षमा चाहिँ सशस्त्र द्वन्द्व भयो। राजनीतिक यत्रो अस्थिरता छ। शान्ति प्रक्रिया पछि पनि 7वटा यो क्याबिनेट बनिसकेछन्। यस्तो अस्थिरताको बावजुद पनि अर्थतन्त्र अहिलेसम्म चाहिँ नि घोडा टेकेको छैन, म्यानेजेबल अवस्थामा छ। त्यसको आधार के हो भने त्यस वखतमा भएको सुधारका कारणले टिकेर बस्या हो। अब यसले मात्रै पर्याप्त छैन। अब नयाँ चरणको सुधार गर्नुपर्छ। नयाँ चरणको सुधार भन्नाले चाहिँ नि जस्तो मैले ब्याङ्किङ क्षेत्र, फाइनान्सियल सेक्टरको सुधार, त्यस्तै गरेर प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि प्रोक्युरमेन्ट एक्टमा सुधार, त्यस्तै चाहिँ नि अब एडुकेसनमा, त्यस्ता हेल्थमा विकृतिहरू आउन थाले। नियमन कमजोर हो, हाम्रो सरकारको नियमन कमजोर हो। एउटा के हुन्छ भने चाहिँ नि मान्छेहरू खुला बजार अर्थनीति भन्नाले सबै चिज खुला भन्छन्, त्यो कदापि होइन। सरकारको नियमन गर्ने भूमिका चाहिँ नि बलियो हुनुपर्छ। सबलाई नियम कानुन अनुसार काम गर्ने, सबैलाई लेभल प्लेइङ फिल्ड दिने, श्रमको चाहिँ नि अधिकारको रक्षा गर्ने, पर्यावरणको रक्षा गर्ने, नागरिकको अधिकारको रक्षा गर्ने, यी सबैको लागि त सरकार बलियो हुनुपर्छ। यसको लागि पनि नयाँ चरणको सुधारको आवश्यकता छ। विभिन्न क्षेत्रमा भनेर यो नयाँ चरणको सुधारको सुरुवात गरियो। प्रोक्युरमेन्ट एक्टमा सुधार गरियो, ब्याङ्किङ क्षेत्रमा सुधार गर्ने गरियो, प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्न ढिला हुन थाल्यो भनेर हामीले मल्टी इयर टेन्डरिङमा जान थाल्यौँ। त्यस्तै गरेर तपाईँको
इन्सुरेन्सबाट अरबौँको रकम वर्षु नै विदेशमा जान थाल्यो भनेर रिइन्सुरेन्स कर्पोरेसन सुरु गऱ्यौँ। साना साना ब्याङ्कहरूलाई यो चाहिँ नि तपाईँको ग्रामीण विकास ब्याङ्क जो चाहिँ नि माइक्रो क्रेडिट इन्स्टिट्युसन गभर्मेन्ट सपोर्टेड हो, 5 वटा थिए चाहिँ नि, त्यसलाई एमालगेटमा गरेर एउटा अम्ब्रेलामा ल्यायौँ। ब्याङ्किङ सुधारको एउटा नयाँ स्ट्राटेजी, ब्याङ्किङ र फाइनेन्सियल सेक्टरको लागि नयाँ स्ट्राटेजी ल्यायौँ। त्यसकारण आर्थिक मामलामा गभर्नेन्स सुधारको लागि, त्यसको लागि मेरो अहिलेको चाहिँ उसमा, अहिलेको उनीहरूको साइटेसनमा, उनीहरूको एडिटोरियलमा यो आर्थिक इकोनोमिक गभर्नेन्समा सुधारको लागि गरेका प्रयासको पनि रिकग्निसन हो। एउटा भूकम्प पश्चातको लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन, उनीहरूको ध्यान आकर्षण गर्न, सेन्सिटाइज गर्न गरेको कन्ट्रिब्युसन, खास गरेर मैले भूकम्प हुने बित्तिकै 1 हप्तामै एसियाली विकास ब्याङ्कको वार्षिक बैठक थियो, बोर्ड अफ गभर्नर्सको बैठक थियो अजरबैजानमा। म जानै पर्ने, तर भूकम्प यत्रो मानवीय सङ्कट आएको छ देशभित्र, जाने कि नजाने भन्ने हामी दुविधामा थियौँ। म वास्तवमा पर्सनल्ली जाने, यहाँ पब्लिक क्रिटिसिजम पनि हुन थाल्छ चाहिँ नि, नजाउँ भन्ने पक्षमा थिएँ। तर मन्त्रालयमा छलफल गऱ्यौँ, क्याबिनेटमा छलफल गऱ्यौँ। यो अपर्च्युनिटीलाई देशमा चाहिँ नि भूकम्प प्रति चाहिँ अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्ने, सहयोग जुटाउने, अन्तर्राष्ट्रिय समुदायलाई यसबारे जानकारी दिने अपर्च्युनिटीको रूपमा पनि युज गर्ने भनेर म बाकुको बैठकमा गएँ अजरबैजानमा। त्यो 6वटा सम्मेलनलाई मैले चाहिँ एड्रेस गरेँ। एसियाली विकास ब्याङ्कको अध्यक्षले पर्सनल्ली मलाई खबर पठाए, डाक्टर महत चाहिँ नि आउनै पर्छ यो अवधिमा चाहिँ नि, टु मेक नेपाल्स केस प्रेजेन्टेसन टु दि आउटसाइड वर्ल्ड भनेर। अनि त्यसमा चाहिँ नि राम्रो सफलता हासिल भयो। वास्तवमा चाहिँ यो म्यागजिनको सुरुवात पछि हेर्दाखेरि चाहिँ नि तीबाट उनीहरूले सुरु गरेका छन्। अवश्य पनि यो जुन तपाईँलाई सुरुवाती चरणमा उहाँहरूले नोमिनेट गरिएको पत्र दिए नि, त्यस पछाडि तपाईँले यसलाई वाच गरेर हेर्नुभयो? त्यसपछि वाच गरेर त के हेर्नु, त्यसपछि उहाँहरूले मलाई तपाईँ छानिसक्नुभयो, तर यसलाई कन्फिडेन्सियल रूपमा राख्नुहोस्, एउटा इन्टरभ्यूको आवश्यक छ, हामी आधा घन्टा जति इन्टरभ्यू रेडियो के अरे टेलिफोनबाट इन्टरभ्यू गर्छौँ भनेर इन्टरभ्यू गऱ्यौँ। इन्टरभ्यू भयो, त्यो इन्टरभ्यू आजभन्दा करिब 3-4 हप्ता अगाडि चाहिँ नि भयो सायद। त्यसपछि चाहिँ नि खास कम्युनिकेसन भएन। त्यसपछि हिजो एनाउन्स भयो, 4 गते चाहिँ नि यो निस्कन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सूचना दिनुभएको थियो। भनेपछि यो जस्तो नेपालको अर्थव्यवस्थामा राष्ट्रिय योजना आयोगको उपाध्यक्षका हैसियतले तपाईँको आगमन जुन भयो, त्यहाँदेखि अहिलेसम्म तपाईँले अर्थमन्त्रीका हैसियतले यो या त्यो ढङ्गले मुलुकको अर्थव्यवस्थालाई सहज बनाउन खेलेको भूमिकाको मूलभूत रूपमा सम्मान हो भनेर तपाईँ भन्नुहुन्छ? एक हदसम्म हो, एक हदसम्म त्यो पनि हो। र खास गरेर चाहिँ नि यो भूकम्प पश्चातकै कुरोलाई बढी फोकस चाहिँ त्यसलाई भयो। र त्यसको साथसाथै अरू पक्षहरू पनि हेर्छन्। एउटा फर्टिचर हिसाबले त उनीहरूले निर्णय गरे हुँदैन। अवश्य पनि मलाई पहिला विश्व ब्याङ्क र आइएमएफको, तपाईँलाई यो पनि भनौँ, म आइएमएफ र वर्ल्ड ब्याङ्कको बोर्ड अफ गभर्नर्सको चेयरम्यानमा पनि चुनिएँ। यो सायद 54 सालतिर हो, 54-55 सालतिर हो। त्यस बखतमा पनि त्यसै त चुनिँदैन नि, मेरो ब्याकग्राउन्ड के छ कसो छ, चेयरम्यान दिन सुहाउने हो कि होइन, ती सबै ब्याकग्राउन्ड चेक गरेपछि न उनीहरूले चाहिँ त्यस बखत निर्णय गरे। यो मैले प्राप्त गरेको मेरो कार्यकालमा प्राप्त भएको 2वटा अन्तर्राष्ट्रिय सम्मान हो। 54 सालमा आजभन्दा चाहिँ झन्डै 17-18 वर्ष अगाडि आइएमएफ वर्ल्ड ब्याङ्कको बोर्ड अफ गभर्नर्समा चाहिँ नि अध्यक्षमा, त्यसको अध्यक्षमा चुने। र अहिले चाहिँ नि यो उत्कृष्ट बेस्ट फाइनान्स मिनिस्टर भनेर चुनिए। त्यसको लागि समग्र ब्याकग्राउन्ड चेक नगरिकन त कसैले पनि चाहिँ नि यतिकै हचुवाको भरमा यो खालको सम्मान गर्ने कुरा त पक्कै हुँदैन। यो भूकम्प पछाडिको जुन सिनारियो हाम्रो देशले देखेको थियो अथवा भोगेको थियो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो भूकम्प गइसके पछाडि नेपाल पुरै तहस भयो र नेपालको अर्थतन्त्र चाहिँ पुरै फेलियर अवस्थामा जान सक्छ, ऋणात्मक हुन सक्छ, सुन्नामा जान सक्छ भन्ने खालका अड्कलबाजीहरू थिए है विश्व बजारमा चाहिँ। त्यो थियो र सहानुभूति पनि। अहिलेको एउटा मिडियाको युगको फाइदा चाहिँ के हो भने नेपालमा जे भइराखेको छ संसारलाई थाहा हो। त्यसपछि सरकारीले मात्रै होइन, गैर सरकारी संस्थाहरू पनि, इन्डिभिजुअल पनि कन्ट्रिब्युसन गर्न आए नि, धेरै गैर सरकारी संस्था आए। त्यो ग्लोबलाइजेसन, यो विश्व चाहिँ नि एउटा गाउँ जस्तो भइसकेको छ, ग्लोबलाइजेसनको फिचर नै हो।
र त्यसो भएर चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन जो नेपालमा भयो, अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्ने अवस्था छैन भन्ने ओपिनियन बलियो थियो। मलाई डोनरहरूले नै यहाँ नगर दिल्ली या अरू कुनै ठाउँमा, दिल्लीमा गएर जापानको सरकारले, जापानको उप प्रधानमन्त्रीले टोकियोमा होस्ट गर्न हामी तयार छौँ, तर चाहिँ नि अक्टोबर सेप्टेम्बरतिर मात्रै चाहिँ नि गरौँ भनेर भने। मैले भने नो वे, हामी त्यति हाम्रो धैर्य छैन। द मेमोरी विल फेड भेरी सुन, र इफ सम अदर इभेन्ट ह्यापन्स इन अदर पार्ट अफ द वर्ल्ड, नेपाल विल बी फर्गटन। त्यस कारण वी वान्ट टु होल्ड इट इमिडिएटली। 2 महिनाभित्र 60 दिनभित्र हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ भनेर कसिएको। त्यसपछि मलाई चाहिँ नि पार्लियामेन्टमै कतिपय कमिटीहरूमा चाहिँ नि साथीहरूले बोलाएर बिना तयारी किन गर्न लागेको, तपाईँहरूको तयारी नै छैन। मैले भने चाहिँ तयारी राम्रोसँग भइराखेको छ र 30 दिनपछि हामीले तयारीको लागि पिडिएनए तयार पार्नको लागि प्लानिङ कमिसनलाई जिम्मा दियौँ। प्लानिङ कमिसनले 300-400 एक्सपर्टहरू मोबिलाइज गरेर चाहिँ नि पिडिएनए तयार पार्यो, पोस्ट डिसास्टर निड एसेसमेन्ट। त्यही आधारमा चाहिँ नि हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउनको लागि एउटा आधार पत्र पनि भयो। हिन्दुस्तानमा गर्नु, दिल्लीमा गर्नु पर्यो भने भारत सरकारले हामीले बारम्बार आग्रह गरेका थियो, नेपालको स्थिति यो चाहिँ भयावह छ, डोनरहरू नआउन सक्छन्, प्रिपरेसन धेरै चाहिन्छ भनेर हामीले भन्यौँ नेपालमै गर्ने हो। नेपालको आत्मविश्वास बढाउनुपर्छ। अहिले अर्थव्यवस्था शिथिल छ, डिमोरलाइज छ, हाम्रो कन्फिडेन्स लेभल बढाउनुपर्छ, इकोनोमिक एक्टिभिटिज रिभाइभ गर्नुपर्छ, पर्यटन क्षेत्रलाई रिभाइभ गर्नुपर्छ। त्यो रिभाइभ गर्नको लागि अन्तर्राष्ट्रिय सम्मेलन नेपालमै गर्ने र अन्तर्राष्ट्रिय समुदायले फर्स्ट ह्यान्ड हाम्रो विभत्स रूप, हाम्रो दुर्दशा आफ्नै आँखाले देख्नुपर्छ। त्यसको लागि हामी गर्छौँ भनेर हामी कसिएको। धेरैले यो असफल हुने प्रयास हो भनेर भनेको थियो, तर म पूर्णतया कन्फिडेन्ट थिएँ। प्राइम मिनिस्टरले फुल ब्याकिङ गर्नुभयो। ठिक छ, तपाईँले जे भनेको छ ठिक छ, गो अहेड। त्यसले अनि हामीले जुन सफलता हासिल गऱ्यौँ त्यसले गर्दाखेरि अनि सबैलाई सन्तुष्ट मिलेको हो। दर्शकहरू, पूर्व अर्थमन्त्री रामशरण महत, डाक्टर रामशरण महतसँग हामी कुराकानी गरिरहेका छौँ, जो हिजो मात्रै बेलायतबाट प्रकाशित हुने द ब्याङ्कर पत्रिकाले विश्वभरका उत्कृष्ट अर्थमन्त्रीको रूपमा उहाँलाई छनौट गरेको छ। देशको पूर्व अर्थमन्त्रीका हैसियतले उहाँले त्यो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। देशका लागि गौरवको विषय छ। हामी यही विषयको सेरोफेरो र मुलुकको अर्थतन्त्र आजको अवस्था लगायत विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। दर्शकहरू, हामी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठतम नेता पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। द ब्याङ्कर, जो बेलायतबाट प्रकाशित हुने पत्रिकाले विश्वभरका अर्थमन्त्रीहरूका तर्फबाट उहाँलाई उत्कृष्ट अर्थमन्त्री छनौट गरेको छ। एसिया पेसिफिक रिजन र विश्वभरिकै 2वटा क्याटेगोरीमा उहाँलाई उत्कृष्ट छनौट गरेको छ। यसको सेरोफेरोमा हामी उहाँसँग केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अहिले यो द ब्याङ्करको जुन सम्मान यहाँलाई प्राप्त भएको छ, अथवा यो देशलाई प्राप्त जुन भएको छ, यो विषयलाई लिएर एउटा के टिप्पणी पनि भइराखेको छ भने देश चाहिँ गरिब नै रहिरहेको छ र गरिब झन् ओह्रालो लागिरहेको छ। उसको अर्थव्यवस्था ऋणात्मक ग्राफ चाहिँ ओह्रालो लाग्दै गएको छ, तर व्यक्ति चाहिँ विश्वकै उत्कृष्ट हुनुभयो। यो चाहिँ अलिकति भाइस भर्सा भयो भन्ने टाइपका कुराहरू भइराखेको छ। के भन्नुहुन्छ यसमा? सुरुकै के भने अर्थतन्त्र उकालो लाग्ने र ओह्रालो लाग्ने आर्थिक नीतिका कारणले र अर्थमन्त्रीका कारणले मात्रै हुँदैन। त्यसको लागि राजनीतिको वातावरण के छ, देशको समग्र माहौल के छ, गभर्नेन्सको क्वालिटी के छ, त्यसमा भर पर्छ। अर्थतन्त्र ओह्रालो लागेको त म भन्दिनँ, अर्थतन्त्र ओह्रालो लागेको छैन। अहिले भूकम्प र अहिले भारतको नाकाबन्दी पछि ओह्रालो लाग्ने स्थिति छ र यस वर्षको आर्थिक वृद्धि नेगेटिभ होला। त्यस अगाडि कन्स्टेन्टै थियो। त्यो त एक्सटर्नल फ्याक्टर हो। भूकम्पले ओह्रालो लाग्यो भने अर्थमन्त्रीलाई दोष लाग्नु त भयो। कसको के लाग्छ र त्यसमा? भारतबाट नाकाबन्दी भयो, मधेस आन्दोलन भयो, त्यसको लागि अर्थमन्त्रीको जिम्मेवारी त होइन। त्यो त राजनीतिक कारण हो। त्यसको लागि त्यस कारण जबसम्म देशमा राजनीतिक स्थिरता हुँदैन,
र आर्थिक नीतिलाई कडाइका साथ इम्प्लिमेन्टेसन गर्ने क्वालिटी अफ गभर्नेन्स हुँदैन, प्रशासन हुँदैन। आर्थिक नीतिले मात्रै पर्याप्त छैन। यो त गनिमत भयो तपाईँको चाहिँ नि हामीले लगाएको जो इकोनोमिक रिफर्म छ त्यसले अहिलेसम्म धानेर बस्नु नै ठुलो कुरो हो। 10 वर्षसम्म त बन्दुक चलाइ छन्, हिंसा चलाइ छन्। मान्छे यहाँबाट त्यहाँ जानलाई एउटा जिल्लाबाट अर्को जिल्लामा जान सक्ने अवस्था थिएन। त्यसपछि चाहिँ नि शान्ति प्रक्रिया सुरु भएपछि 7वटा सरकार भइसक्यो। 7वटा सरकारमा कति मन्त्री भयो होला? कुनै मन्त्रालयमा अहिले चाहिँ म कतिपय मन्त्रालयको नाम लिइदिन्छु, 1 वर्षमा 4वटा सचिव बदलिन्छ, 3वटा सचिव मन्त्री बदलिने बित्तिकै सचिव बदलिन्छ, एउटै मन्त्रीलाई पनि सचिव बदलिने भन्छ। प्रशासन यसरी लथालिङ्ग छ। त्यो त अर्थमन्त्रीको नियन्त्रणभित्रको कुरो होइन। त्यसकारण चाहिँ नि आर्थिक विकासको लागि, समग्रमा आर्थिक समृद्धिको विकासको लागि चाहिँ नि एउटा टोटल शान्तिको वातावरण र आर्थिक अनुशासन, बन्द हडताल तोडफोडको स्थिति हुनु भएन र राजनैतिक स्थिरता हुनु पर्यो, इकोनोमिक डिसिप्लिन हुनु पर्यो, रुल अफ ल स्ट्रङ नभइकन हुँदैन। त्यसले आर्थिक नीति हाम्रो सही हुँदै हाम्रो आर्थिक नीति गलत भएको भए त अहिले वामपन्थीहरू सरकारमा आउँदाखेरि सबै उल्टाउँथेन। उल्टा त कसैको पनि छैन। सब चाहिँ नि तपाईँको त्यसैलाई निरन्तरता दिइराखेका छन्। त्यसकारण चाहिँ नि यो आर्थिक नीति र अर्थमन्त्रीको कारणले एउटा फ्याक्टर मात्रै हो। अर्थमन्त्री भन्ने, अर्थ मन्त्रालय भन्ने आर्थिक विकासको लागि एउटा फ्याक्टर मात्रै हो। समग्रमा देशको समग्र प्रशासन, माहौल र शान्ति, सुव्यवस्था, स्थिरता यो सबै नभइकन चाहिँ नि तपाईँको अर्थव्यवस्था माथि जान सक्दैन। हामीले जस्तो विदेशी लगानीलाई त चाहिँ हामी प्रोत्साहन गर्ने नीति लिएको छौँ। गएको वर्ष मात्रै 2वटा त्यत्रो चाहिँ नि तपाईँको हाइड्रो पावर हामीले एग्रिमेन्ट गऱ्यौँ, विपा गऱ्यौँ। त्यो मात्र त पर्याप्त छैन। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने माहौल पनि सिर्जना गर्नु पर्यो। कुरा चाहिँ त्यो हो। त्यसकारण चाहिँ नि तर यो त चाहिँ नि गनिमत भन्नुपर्छ। यस्तो विपरीत परिस्थितिमा पनि अर्थतन्त्र अहिलेसम्म चाहिँ नि बेसिक फन्डामेन्टल्सहरू अहिले पनि ठिक छन्। त्यही उसले भनेको छ तपाईँको हाम्रो अहिले पनि ऋण लिने राष्ट्रमा सबैभन्दा कम ऋण लिने राष्ट्र नेपाल हो। हाम्रो डेट जीडीपी रेसियो, कुल राष्ट्रिय ऋण हाम्रो जीडीपीको अनुपातमा वान अफ द लोएस्ट छ। भनेपछि त त्यो त सफलतापूर्वक म्याक्रो म्यानेजमेन्ट गरेको रहेछ भनेर भन्नु पर्यो नि, होइन? फरेन एक्सचेन्ज रिजर्भ 1 वर्षको तपाईँको इम्पोर्टलाई धान्न सक्ने फरेन एक्सचेन्ज रिजर्भ मेन्टेन छ। अब यो रेमिट्यान्सको कारणले भन्छन्, रेमिट्यान्स पनि त आखिर सरकारको नीतिले यो ख्यातिप्राप्त अर्गनाइजेसनले जुन यहाँले गरेको कामको मूल्याङ्कन गरेर जुन सम्मान दिन खोजिराखेको छ, यहाँले पनि अहिले यो कुरा भन्नुभयो कि जुन नीति अख्तियार गरिएको थियो एउटा लङ दृष्टि राखेर त्यो अनुसारको कार्यान्वयन हुन नसक्दा अथवा यो तपाईँले अगाडि सारेका अर्थनीतिहरूलाई कार्यान्वयन गर्नका लागि राजनीतिक व्यवस्था चाहिँ सहज नबन्दा तपाईँलाई दुःख लाग्छ? मलाई दुःख लाग्छ। मलाई के विश्वास छ भने यदि हाम्रो नीतिलाई सही ढङ्गले इम्प्लिमेन्टेसन भएको भए, सही ढङ्गले इम्प्लिमेन्टेसन हुन चाहिँ नि मैले 2-3वटा फ्याक्टर भने। एउटा बन्द हडताल संस्कृति चाहिँ समाप्त, टोटल राजनैतिक स्थिरता र एउटा राजनीतिक स्थिरता, कन्टिन्युटी अफ गभर्मेन्ट, अनि पिस, इकोनोमिक डिसिप्लिन, स्ट्रङ एडमिनिस्ट्रेसन, यो भएको खण्डमा चाहिँ नि हामी पनि चाहिँ नि वर्षमा कमसेकम 7%, 8% को ग्रोथ रेट मेन्टेन गर्थ्यौँ। 6% को ग्रोथ रेट त मेरो टाइममा पनि चाहिँ नि भएको छ। गएको मेरो पहिलो वर्षमा पनि 5% भन्दा बढीको ग्रोथ रेट भएको छ। 7% को ग्रोथ रेट इजिली हामी एचिभ गर्थ्यौँ, जुन साउथ एसियाका चाहिँ अन्य मुलुकहरूको भन्दा चाहिँ नि अझभन्दा अलिकति स्लाइटली माथि नै हो। हामी 10% पनि जान सक्थ्यौँ होला। तर हाम्रो चाहिँ समस्या चाहिँ नि मैले भनिहालेँ, यो अस्थिरता हो, आर्थिक अनुशासनहीनता हो, बन्द हडताल तोडफोडको संस्कृति, एउटा अराजकताको स्थिति र प्रशासन यन्त्र चाहिँ को कमजोरी, यी सबै समस्याहरू हुन्। तर टिप्पणी गर्नेहरूले चाहिँ जुन यहाँले आफूले लिएको अर्थनीतिका सन्दर्भमा म चाहिँ गर्व गर्छु भनेर जुन भन्नुभएको छ, तर मान्छेले जुन आर्थिक उदारीकरणको नीति जुन तपाईँको सरकारले अथवा तपाईँले सुरुवाती चरणमा आरम्भ देशमा गर्नुभयो, यदि त्यसो नगरे भए देश यस्तो अवस्थाबाट कमजोर हुँदैन थियो भन्ने तर्कहरू सुनिन्छ। त्यो काल्पनिक कुरा मात्रै हो। त्यसो नगरेको भए
अहिले चाहिँ नि अहिलेको स्थिति कदापि आउँदैन थियो। त्यस बखतमा 12 अरबको राजस्व उठ्थ्यो, बुझ्नुभयो। मैले पहिलोपल्ट बजेट बनाउनु बस्दाखेरि 2048 सालमा 12-13 अरबको राजस्व उठ्थ्यो। अहिले झन् 500 अरबको राजस्व उठाउँछन्। त्यो 500 अरबको राजस्व उठेको हुनाले अहिले गाउँ गाउँमा सडक पुगेको छ, गाउँ गाउँमा चारैतिर स्वास्थ्य चौकीहरू छन्, अस्पतालहरू छन्, विद्युतीकरण 75% जनताको घरमा बिजुली पुगिसकेको स्थिति छ। गरिबी निवारण चाहिँ नि तपाईँको चाहिँ नि करिब 50% बिलो पोभर्टी लाइन थिए, गरिबीको रेखामुनि थिए, अहिले 23%मा झरेको छ गरिबको रेखामुनि बस्ने। एउटा नेपालीको सरदर आयु चाहिँ नि तपाईँको त्यस बखतमा 54 वर्ष थियो, अहिले 69-70 वर्ष एउटा नेपालीको सरदर आयु पुगेको छ। कति अस्पताल खोलेको छन् तपाईँहरू देख्नु भएको छ। प्राइभेट सेक्टर ग्रो गर्यो, यो गलत हो भनेर भन्ने छैन। प्राइभेट सेक्टर ग्रो गर्यो, प्राइभेट सेक्टर ग्रो गरे भएर त्यसले कमाएको नाफाको एउटा हिस्सा सरकारको ढुकुटीमा आयो। हाम्रो कुल राजस्वमा इन्कम ट्याक्सको हिस्सा 9% मात्र थियो, अहिले इन्कम ट्याक्सको हिस्सा 27% करिब पुगिसकेको छ। त्यो नाफामा आयमा लाग्ने कर हो भनेपछि डाइरेक्ट ट्याक्सको रेसियो पनि हाम्रो चाहिँ नि टोटल रेभिन्यूको स्ट्रक्चरमा वृद्धि भएको छ। ब्याङ्किङ क्षेत्र खुला भएपछि जनताले सेवा मात्रै पाएका छैनन्, शाखाहरू गाउँ गाउँमा मात्रै खोलेको छैनन्। करिब 40 अरब रुपियाँ त ब्याङ्कको प्रफिटबाट सरकारको ढुकुटीमा चाहिँ नि राजस्व वृद्धि हुन्छ। टेलिकम्युनिकेसनमा दूरसञ्चारमा अहिले चाहिँ नि निजी क्षेत्र कम्पिटिसन गराइसकेपछि जनताले सस्तोमा सेवा पनि पाए, पकेटमा सबको चाहिँ नि मोबाइल पनि छ। तर त्यसको साथसाथै राज्यको ढुकुटीमा तिनीहरूले कमाएको पैसा विभिन्न ट्याक्सको रूपमा 30-40 अरब रुपियाँ त्यहाँ जान्छ, सरकारको ढुकुटीमा जान्छ। प्राइभेट कलेजहरूबाट, मेडिकल कलेजबाट, इन्स्टिट्युसन्सबाट, अस्पतालबाट सरकारको ढुकुटीमा जान्छ। सरकारको ढुकुटी त्यो बलियो भएकै हुनाले अहिले हामीले वृद्धलाई पनि भत्ता दिन थालेका छौँ। यसपालि 500बाट 1000मा हामीले चाहिँ नि वृद्धहरूलाई दिने रकम पुर्यायौँ, विधवाहरूलाई दिन थालेको छ। गाउँ गाउँमा चाहिँ नि तपाईँको चाहिँ नि सिँचाइ स्वास्थ्यमा खर्च हुन थालेको छ। ठुल्ठुलो परियोजना चाहिँ अप्पर तामाकोशी जस्तो सरकारको आफ्नो रकम आन्तरिक स्रोतबाट बन्न थालेको छ। सिक्ता इरिगेसन जस्तो चाहिँ नि आन्तरिक स्रोतबाट बन्न थालेको छ। त्यसकारण नेपालको अर्थव्यवस्था हिजोको भन्दा अहिले धेरै सबल भएको छ र विदेशप्रतिको निर्भरता हेर्नुहोस्। म त वाच गरेर विद्यार्थी जीवनदेखि वाच गरेर चाहिँ एनालाइसिस गरेर बसेको मान्छे, हाम्रो विकास खर्चको 2/3 भन्दा बढ्ता विदेशी सहायताबाट आउँथ्यो आजभन्दा 25-30 वर्ष अगाडिको कुरो। अहिले विदेशी सहायताबाट आउने चाहिँ नि 1/3 भन्दा कम मात्रै विदेशी सहायताबाट प्राप्त हुन्छ। एक्चुअल डिस्बर्समेन्ट भन्न टोटल बजेटको कुरो गर्नुहुन्छ भने 16-17% भन्दा बढ्ता हाम्रो विदेशी निर्भरता छैन टोटल बजेटमा। त्यस कारण चाहिँ नि हेर्ने नजरियाको कुरो हो। हामी सबै कुरो नकारात्मक ढङ्गले हेर्न थाल्यो भने सबै बिग्रिया मात्रै देख्छौँ होइन। म गाउँकै साथीहरूलाई भन्छु, तपाईँहरू सबै गाउँबाट आउनु भएको छ। हिजो तपाईँ केटाकेटीमा गाउँमा हुँदाखेरि आज 25 वर्ष अगाडि जाँदाखेरि कस्तो थियो, अहिले कस्तो छ, मोटरबाट जानुहुन्छ कि बिजुली छ कि छैन, सबै हेर्नुहोस् न। सुधार त केही भएको छ। यत्रो अस्थिरता, यत्रो द्वन्द्व, यत्रो इन्सर्जेन्सीको बावजुद पनि यति भएको छ भने यसलाई त सकारात्मक रूपमा लिनु पर्यो अवश्य पनि। र तर अब मैले अघि पनि यो कुरा जोडिराखेको छु कि यो जे भइराखेको छ, यहाँले लिएको नीति सँगसँगै मान्छेले के भन्ने गरेका छन् भने अर्थव्यवस्था कन्स्टेन्ट भइराख्नुको कारण भने चाहिँ, हाम्रो जनजीवन सामान्य भइराख्नुको कारण भने चाहिँ हाम्रो मान्छेहरू चाहिँ व्यापक मात्रामा चाहिँ विदेशमा पसिना बगाइराखेका छ। त्यहाँबाट प्राप्त हुने रेमिटेन्सले हाम्रो जनजीवन चाहिँ सामान्य भएकै छ। कुनै अर्थमन्त्रीले अथवा अर्थव्यवस्थाले लिएको उत्कृष्ट नीतिका कारण होइन भन्ने टिप्पणी चाहिँ अर्थविदहरूबाटै आइराखेको छ। होइन, त्यो त्यसको जवाब रेमिटेन्समा पठाएको पनि अर्थनीतिले नै हो, यो पनि जान्नु पर्यो। हो, म युनिभर्सिटीबाट वान अफ द टप स्टुडेन्ट थिएँ। मैले विदेशमा पढ्न जान पाइनँ। पुलिस रेकर्ड खराब थियो, विद्यार्थी आन्दोलनमा भाग लिएको। कोही नेपालीले पासपोर्ट लिनको लागि वर्षौँ धान्नु पर्थ्यो, कतिको चाकरी गर्नु पर्थ्यो। विदेश जाने नेपाललाई चाहिँ स्वतन्त्रता छँदै थिएन। मैले चाहिँ पासपोर्ट पाएँ भन्दा त न्युज बन्थ्यो, न्युज बन्थ्यो। त्यतिबेला नेपालीहरूको समूह त्यस वखतमा छँदै थिएन विदेशमा। सानो पासपोर्ट लिने भने चाहिँ अलि इलिट क्लास मात्रै, एलिट क्लास, त्यो पनि सोर्स फोर्स लगाएपछि मात्रै पाउने भन्थे। हामी सरकारमा आएपछि यो बन्धन होइन, यसलाई खुला गरिदिनुपर्छ।
नेपालमा बेरोजगारी बढ्यो, त्यसको लागि विदेशमा गएर कसैले काम गर्छन् भने चाहिँ नि उनीहरूलाई छुट दिनुपर्छ। कतिपय मुलुकले हिन्दुस्तानमा मलाई थाहा छ चाहिँ नि तपाईँको हिन्दुस्तान, फिलिपिन्स, कतिपय मुलुकहरू, बङ्गलादेश विदेशमा रोजगारी कमाएर पनि गर्छन्। यो पनि खुला नीतिकै फल हो। विदेशमा पठाएको पनि हिजोको नीतिले आउँदैन थियो त्यो। र सरकारले मेरै बजेटमा मलाई थाहा छ चाहिँ सरकारी कर्मचारीले पनि विदेशमा काम गरेर चाहिँ कमाएर ल्याउँछन् भने उसलाई चाहिँ नि यतिसम्म बिदा दिने भन्ने नीति पनि बजेटबाट घोषणा गरेका छ। त्यसकारण त्यो गलत आफैमा बिल्कुलै होइन। तर के भनेदेखि त्यस बखतमा त्यो नीतिले बचाएको त रहेछ नि अहिले अर्थव्यवस्थालाई। भोलि हिजो माओवादी द्वन्द्वकालमा सबै गाउँबाट चाहिँ नि निस्केर जान थाले, सहरमा पनि चाहिँ रोजगारी छैन, गाउँमा बस्ने वातावरण छैन, अनि कहाँ जाने त? तिनीहरूलाई त एउटा निकास दियौँ नि। र त्यसले अर्थव्यवस्थालाई अलि फाइदा पनि गरिराखेको छ। त्यसले नोक्सान के गर्यो? तर कुरो के भने त्यो त्यहाँ भएको जनशक्ति देशभित्रै उपयोग गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। प्रश्न चाहिँ त्यहाँ छ। त्यो गर्नको लागि देशमा राजनीतिक स्थिरता हुनु पर्यो, शान्तिको वातावरण हुनु पर्यो। त्यही मान्छे मलेसिया जाँदाखेरि चाहिँ बन्द हडताल उसले केही पनि गर्दैन, यहाँ आउँदा गरिहाल्नु। यहाँ आउने बित्तिकै भोलिदेखि चाहिँ बन्द हडताल र युनियन र यो चाहिँ नि जुलुस भइहाल्छ। यही कारणले गर्दाखेरि कति चाहिँ नि यहाँबाट यहाँबाट पुँजी पलायन पनि हुन थालेको छ। त्यस कारण त्यो आफैमा गलत होइन। र त्यसको बावजुद पनि जस्तो रेमिटेन्सको कुरो छोडिदिउँ, आखिर सरकारको आम्दानी बढेको त रेमिटेन्सले त विदेशी मुद्रा दियो, विदेशी मुद्राको गर्यो। त्यसले आम्दानी त नेपालीको रुरल आम्दानी बढेको छ, रुरल फोकको आम्दानी बढेको छ। तर ट्याक्समा त चाहिँ नि कर्पोरेट ट्याक्स, ब्याङ्कहरूले तिरेको रकम होइन, यी सब त चाहिँ नि मल्टिनेसनल कर्पोरेसन, यिनीहरूले त ठुलो हिस्सा त उनीहरूले दिएको छन्, ठुल्ठुला अस्पतालहरू खोलेको छन्। त्यस कारण चाहिँ नि रेमिटेन्सले निश्चय नै एउटा ठुलो सहयोग पुगेको छ अर्थव्यवस्थालाई टिकाएर बस्न, ग्रामीण क्षेत्रमा आम्दानी बढाउनको लागि, उनीहरूको इन्कम लेभल बढाउनको लागि। तर त्यसको साथै त्यो पनि चाहिँ नि यो हाम्रै नीतिको फल हो। र साथै अर्को पक्ष के भने चाहिँ नि सरकारले आफ्नै प्रयासले पनि चाहिँ नि धेरै काम गरे। र यो भूकम्प पछाडिको अवस्थालाई चाहिँ सहजीकरण बनाउनका लागि जुन खालको सक्रियता तपाईँले जनाउनु भएको थियो, अब यो अवार्डेडको मुख्य एउटा चाहिँ विधा मध्येको त्यो एउटा छ, जुन रफ्तारका साथ अन्तर्राष्ट्रिय दाता सम्मेलन नेपालमा भयो, पिडियानी निर्माण भयो र प्रतिबद्धता पनि प्राप्त भयो। तर भूकम्प पीडितहरू आज यति बेला पनि पीडित नै छन्। उनीहरूले जुन प्रतिबद्धताको रकम त्यहाँ थियो र जे सरकारले तपाईँले लक्ष्य लिनुभएको थियो त्यो अगाडि बढाएको छैन। एउटा दुःखलाग्दो कुरा हो नि। अनफर्चुनेट पार्ट, अत्यन्त हाम्रो दुर्भाग्यपूर्ण कुरो चाहिँ त्यो हो। राजनीति यहाँ बढी भयो, राजनीति यहाँ बढी भयो। जस्तो भूकम्पको तुरुन्तै पछि विधेयक त बन्या हो, संसदमा गएको हो, संसदमा पास हुन सक्यो। सिओ पनि तत्कालै नियुक्त गर्नुभएको थियो यहाँहरूले? सिओ पनि तत्काल नियुक्त गरे हो। तर त्यो सिओको बारेमा चाहिँ विवाद हुन थाल्यो, तेरो र मेरो भन्ने कुरो हुन थाल्यो होइन। संसदमै गएको विधेयक समयमा पास हुन सकेन। त्यसकारण त्यो चाहिँ नि जो मोमेन्टम सुरु भएको थियो, मोमेन्टम त्यो रफ्तारमै काम भएको भए अहिलेसम्म चाहिँ नि काम सुरु हुन्थ्यो। काम त नभएको होइन। त्यस बखतमा तपाईँको भूकम्प पीडितलाई 2 लाख रुपियाँ दिने भन्यो, यो भन्यो, त्यो भन्यो। त्यसको लागि कार्यविधि त्यसै बखत हामीले पास गरिसकेका छौँ। घरको नक्साहरू पनि बनाइसकेका छौँ। यसरी चाहिँ नि भूकम्प पीडितले बनाउन थालेपछि सुरुमा यति किस्ता दिने, त्यसपछि किस्ताबन्दी गर्दै निर्माणको आधारमा किस्ताबन्दी गर्दै दिने, त्यो सबै भइसकेका छ। मैले नै प्रत्येक दिन जस्तो कुनै न कुनै विभागको डिजी सचिवलाई बोलाएर तपाईँको कार्यक्रम बनाउनुहोस्, यो पुनर्निर्माणको जस्तो चाहिँ हेरिटेजहरूको पुरातत्वको पुनर्निर्माणको लागि बनाउनुहोस्, त्यहाँ सोध्नुहोस् पुरातत्वको डिजीलाई अथवा सडकको डिजीलाई सोध्नुहोस्, सिँचाइकोलाई सोध्नुहोस्, तपाईँहरू तुरुन्त कार्यक्रम बनाउनुहोस्, हामी पैसा तुरुन्त दिन तयार छौँ, इम्प्लिमेन्टेसन गरौँ। इभन मैले भने थिएँ प्राधिकरणलाई पनि कुरिरहनु पर्दैन, मन्त्रालयको त आफ्नो अधिकार छँदैछ। विद्यालयको बारेमा अहिले पनि शिक्षा मन्त्रालयसँग हिजो जसरी स्कुल भवन बनाइन्थ्यो त्यसै गरी बनाउनु न, पैसा ढुकुटीमा छ। प्राधिकरणले अलिकति उसलाई अधिकार सम्पन्न भएको हुनाले चाँडो काम गराउन मद्दत गर्छ त्यसले, तर त्यसैलाई कुरेर सारा रोकेर बस्नु जरुरी छैन। तर राजनीतिक परिवर्तन र राजनीतिकरण, तेरो मेरो यी सब हुन थालेपछि चाहिँ त्यस भएर मैले अघि नै तत्त्व भने नि, राजनीतिक अस्थिरता र राजनीतिकरण प्रशासनमा हावी हुन थाल्यो भने चाहिँ त्यो विकासको बाधक। र आलोचकहरूले यो यही भूकम्प पछाडिको सन्दर्भमा पनि आम पीडितहरूलाई पैसा दिने सन्दर्भमा तपाईँले मुठी अलि कस दिनुभयो।
खोल्या भए अलि सहजता हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा चाहिँ निजी स्तरबाट अरू सेक्टरबाट जुन राहत वितरणका प्रोग्रामहरू थिए त्यसलाई तपाईँले अनुदार भएर कस दिनुभयो, जसले गर्दा चाहिँ भनौँ न आफ्नै तवरले राहत प्राप्त गर्ने आम जनताले पनि प्राप्त गर्न सकेनन् भन्ने आलोचकहरूको टिप्पणी छ। त्यो बिल्कुलै गलत हो। त्योभन्दा फटाहा कुरा अर्को केही हुनै सक्दैन। आलोचकले त आलोचना गरिहाल्छ। जस्तो त्यस बखतमा तत्काल राहतको लागि करिब 15 अरब रुपियाँ खर्च भएको छ। त्योमध्ये 10 अरब रुपियाँ सरकारको ढुकुटीबाट गएको छ। त्यो चाहिँ 15 हजार त तुरुन्त त्यसै बखतमा बाँडिदिया होइन, तुरुन्त राहतको लागि भनेर सरकारको ढुकुटीबाट गएको। 15 अरब मध्ये 10 अरब रुपियाँ अर्थ मन्त्रालयको ढुकुटीबाट गएको छ, विदेशबाट आएको होइन। त्यसकारण उहाँहरूले जति माग्नु भएको छ, तर के भने चाहिँ अर्थ मन्त्रालयको जिम्मेवारी के हो भने चाहिँ आर्थिक अनुशासन कायम गर्नु पनि हो। गलत मान्छेको हातमा नपरोस्, गलत मान्छेको हातमा नपरोस्, पीडितले पाउन्, त्यसको लागि कार्यविधि बनाएको छ। कार्यविधि अनुसार गर्नुहुन्छ, कहीँ पनि रोकटोक छैन। अहिले पनि अर्थ मन्त्रालयले दिएकै पैसा कतिपय खर्च गर्न बाँकी भएको पनि हुनसक्छ, यद्यपि मलाई थाहा छैन। त्यो सरासर गलत हो। तर मेरो जोड चाहिँ के हो भने निर्माणमा। अब राहतको फेज सकिसकेपछि अब घर बनाउन लाग्नु पर्यो, घर बनाउन सहयोग गर्नु पर्यो। अर्थमन्त्रीले जहिले पनि चाहिँ नि म निर्माणको पक्षमा, उत्पादन वृद्धिको पक्षमा, सस्तो गरेर पैसा बाँड्न थाल्ने हो भने चाहिँ नि त्यस्तो दुरुपयोग हुन्छ। अहिले जस्तो चाहिँ नि अब एउटा गाविसमा 4000 घर थिए, घरधुरी थिए। अब भूकम्प पीडितबाट मात्रै चाहिँ नि 5600 चाहिँ नि घरधुरी आएको छ, निवेदन आएको छ। पैसा पनि त्यसरी बाँड्न थालिसकेको छ, 15 हजार त्यसरी गरे। त्यो हुन थाल्यो भने त देशमा आर्थिक अराजकता भयो, अनुशासनहीनता भयो। त्यस कारण चाहिँ नि सही मान्छेले पाउन्, सही मान्छेले तुरुन्त पाओस्, गलत मान्छेले नपाओस् भनेर त अर्थ मन्त्रालयले भन्नु पर्यो। त्यसको लागि गृह प्रशासन छ, आर्मीको सहयोग चाहिन्छ कि पुलिसको सहयोग चाहिन्छ कि दुरुपयोग नहोस्। जनताले तिरेको करबाट आएको पैसा, कतिपय नेपाली जनताको करबाट आएको छ, कतिपय विदेशी, त्यो सदुपयोग हुनु पर्यो। त्यो हो त सही ठाउँमा उपयोग गर्नको लागि अर्थमन्त्रीले कहीँ पनि कन्जुसी गरेको छैन। त्यो त अर्थ मन्त्रालयलाई सधैँ दोष लाउने काम हो, त्यो अर्थ मन्त्रालयले दिएन भन्ने। दिएको पैसा कति खर्च गर्नुभएको छ उहाँहरूले। र यो अब यो एक हिसाबले भन्ने हो भने एउटा खुसीको क्षण पनि हो। देशको पूर्व अर्थमन्त्रीले संसारकै सर्वोत्कृष्ट अर्थमन्त्रीको जुन अवार्ड प्राप्त गर्दै हुनुहुन्छ तपाईँले, त्यो हाम्रो देशका लागि र सबैका लागि एउटा खुसीको कुरा हो। लेजिटिमेट विधाहरूका सन्दर्भमा महत्त्वपूर्ण कामहरूका बारेमा यहाँले अघि पनि भन्नुभएको छ। अब यो सन्दर्भमा अलिक फरक विषयमा तपाईँसँग मेरो अन्तिम प्रश्न हुनेछ। उमेरका हिसाबले पनि 64-65 पुग्नुभयो क्यारे, 6 पटक अर्थमन्त्री हुनुभएको छ। आफ्नो कामको पर्फर्मेन्सका हिसाबले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण संस्थाहरूले तपाईँले भन्नुभएछ अगाडि IMF को अध्यक्ष र अहिले यो जुन अवार्ड प्राप्त भएको छ, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व हामीले प्राप्त गरेका छौँ। तपाईँको पार्टीको महाधिवेशन आउँदैछ। यो महाधिवेशनका सन्दर्भमा तपाईँ अब यो पार्टीलाई नेतृत्व गरौँ र आफ्नो क्षमतालाई समग्र चाहिँ पहिलो व्यक्ति भएर चाहिँ के अरे अगाडि बढौँ भन्ने लागेको छैन? होइन, त्यो पनि धेरै साथीहरूको आग्रह, म आफै उत्सुक भएर लागिराखेको होइन। तर धेरै साथीहरूको चाहिँ माग चाहिँ के भने अब तपाईँ अगाडि बढ्नुपर्छ नेतृत्वको लागि भनेर चारैतिरबाट मलाई एक किसिमको दबाब, एक किसिमको आग्रह आइराखेको छ। यो बारेमा म गम्भीरतापूर्वक विचार गर्दैछु। अहिले मैले घोषणा गरिसकेका छैन, निर्णय पनि गरेका छैन। तर सबै कुरोहरू हेरौँ, निर्वाचनमा होमिने भन्ने कुरो सजिलो होइन। सबै पक्षको चाहिँ नि विश्लेषण गरेर उचित निर्णय लिनुपर्छ। उचित निर्णय चाहिँ नि म उचित समयमा लिन्छु। अहिले चाहिँ नि समय भइसकेको छैन। तर तपाईँको राजनीतिक जीवन र आफ्नो जीवनका हिसाबले त यदि लिने हो भने बेला त भएको रहेछ नि, होइन? बेला भयो र माग पनि के छ भने अब नयाँ जेनेरेसन आउनु पर्यो। तपाईँहरू चाहिँ नि युग अनुसारको नेतृत्व चाहियो, चाहिँ नि युग अनुसारको नेतृत्वको लागि चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरूको ठुलो आग्रह छ। त्यसमा म गम्भीरतापूर्वक विचार गरिरहेको छु। हाम्रो कार्यक्रममा समय उपलब्ध गराउनुभयो र आफ्ना महत्त्वपूर्ण विचारहरू सार्वजनिक गर्नुभयो। यहाँलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद। र यो अवार्ड जुन तपाईँले प्राप्त गर्नुभएको छ यसका लागि धेरै धेरै बधाई छ फेरि पनि। हस्, मेरो पनि धन्यवाद भट्टराईजी, धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो देशका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, जसलाई बेलायतको दिव्याङ्कर पत्रिकाले संसारका सर्वोत्कृष्ट अर्थमन्त्रीको रूपमा छनौट गरेको छ। यो देशका लागि एउटा गौरवको विषय हो। उहाँका यी सन्दर्भहरूलाई जोडेर आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।